फूल टिपने खाईना साथी फूल रोपने घर कापी किताब छाटने हैना सम्हालेर राख आफूभन्दा ठुलोलाई आदर गर्ने गर आफूभन्दा सानोलाई माया गर्ने गर शरीर मात्र हैन साथी मन चोखो पार पढ्ने लेख्ने काममा सधैँ अघि अघि बढ ला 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 Hello, my dear students. I am Ravina Ramdam. Today we are going to learn the different name of flowers. आज हामी हरू विभिन्न फूल का नाम हरू पढ़ना गई रहेगा छों. Okay, let's start our lesson. Name of flowers. Name of flowers. फूल का नाम हरू. कति राम्रो राम्रो फुलको चित्रहरू छ ल हेर त यहाँ के छ अरे राम्रा राम्रा फुलका चित्रहरू छन् के छन् राम्रा राम्रा फुलका चित्रहरू छन् ल अब चाहिँ स्टार्ट गरौँ ल तिमीहरूले फेरि मसँगै भन्नलाई र पढ्नको लागि नबिर्स नि फेरि ल एन ए एम ई नेम एन ए M E name O F of name of F L O W E R S flowers name of flowers the first flower is iris the first flower is iris I R I S पहिलो फूल के रहेछ आइरिस आइरिस फूललाई हामीहरूले के केमा युज गर्न सकिन्छ ल भन त आइरिस फूलको हामीहरूले मेडिसिन पनि बनाउँदा युज गरिन्छ र आइरिस फूल त परफ्युम बनाउँदाखेरि परफ्युम सेन्ट यसरी लगाउने परफ्युम र सेन्ट हुन्छ कि हुँदैन मिठो बास आउने परफ्युम र सेन्ट हो त्यही बनाउनको लागि आइरिस फूल युज गरिन्छ And the number two flower is pansy. Number two flower is pansy. Masongi padala. Pansy ka spelling. P A N S Y pansy. Once again. P A N S Y pansy. Pansy lai hami harule putali phul bhanera bhanchau. Pansy lai hami harule ke bhanchau? पुतली फूल पुतली भनेको बटरफ्लाई यो फूल पुतली जस्तै राम्रो हुन्छ अरे फुर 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 उड्ने पुतली जस्तै त्यही भएर यसलाई हामीहरूले पेन्जी फ्लावर भनेका हौ अनि आफ्टर दिस पेन्जी हियर इज लिल्ली लिल्ली के कुन फ्लावर लिल्ली एल आई एल वाई लिल्ली लिल्ली फ्लावरलाई हामीहरूले के भन्छौँ कुमुदिनी फुल कुन फुल भन्छौँ कुमुदिनी फुल पनि भन्छौँ आफ्टर लिल्ली हियर इज डेजी फ्लावर कुन फुल हो डेजी डी ए आई एस वाई डेजी डेजी त हाम्रो स्कुलको नाम पनि हो कि होइन हो नि डेजी हाम्रो स्कुलको नाम हो कि होइन हो डेजी हाम्रो स्कुलको पनि नाम रहेछ र यस्तो राम्रो फुलको नाम पनि रहेछ डेजी फुललाई हामीहरू के भन्छौँ होला अर्को नाम नेपाली नाम ल भन त डेजी फुललाई तिमीहरूलाई थाहा छ कि थाहा छैन हो डेजी फुललाई हामीहरूले अर्को नेपाली नाम गुलबहार पनि भन्छौँ के भन्छौँ गुलबहार फुल भनेर पनि भन्ने गर्छौँ ल अब डेजी फुलको पालो सकिएपछि अर्को फुल छ लोटस कुन फुल छ लोटस एल ओ टी यु एस लोटस के हो लोटस एल ओ टी
फ्लावर धेरै कलरको पनि हुन्छ। जहाँ तिमीहरूले धेरै पानी जम्ने पोखरीहरूमा लोटस फ्लावर फुलेको त देखेका पनि छौ होला है, कतिपयले देखेका छौ कि छैनौ? देखेका छैनौ भने अर्को पटक कुनै पानी जमेको ठाउँमा यदि गयौ भने लोटस फ्लावर पनि हेर्न नबिर्सु ल। लोटसलाई हामीहरूले कमलको फुल पनि भन्छौँ। के भन्छौँ लोटसलाई हामीहरूले? कमलको फुल पनि भन्छौँ। लोटस फ्लावर पानीमा फुल्छ। त्यसपछि आफ्टर लोटस हियर इज रोज। व्हिच फ्लावर? रोज, R O S E, रोज। रोज इज अ ब्युटिफुल फ्लावर। रोज कस्तो फुल हो? एकदमै राम्रो फुल हो। रोज फुलमा कति मिठो बास्ना पनि आउँछ है। आउँछ कि आउँदैन? आउँछ। कति धेरै तिमीहरूको घरको वरिपरि अनि तिमीहरूको घरको वरिपरि आँगनमा गमलामा तिमीहरूको घरमा पनि रोज फुल छ होला। रोज फुल रेड, येलो, पिङ्क, व्हाइट अनि अरू थुप्रै कलरको पनि रोज फुलहरू हुन्छ। ल, रोज फुललाई हामीहरूले गुलाबको फुल पनि भन्ने गर्छौँ। के फुल भन्ने पनि के फुल भन्ने गर्छौँ अरे? रोज फुललाई गुलाबको फुल पनि भन्ने गर्छौँ। रोज, आफ्टर रोज हियर इज सनफ्लावर। रोज पछि के छ? सनफ्लावर, S U N F L O W E R, सनफ्लावर। वन्स अगेन मसँगै पढ्न नबिर्स नि फेरि। S U N F L O W E R, सनफ्लावर। सनफ्लावरलाई हामीहरूले सूर्यमुखी फुल पनि भन्छौँ। कस्तो फुल भन्छौँ अरे? सूर्यमुखी फुल। सूर्यमुखी फुल सधैँ पहेँलो कलरको हुन्छ। सूर्यमुखी फुल कस्तो रङको हुन्छ? पहेँलो रङको हुन्छ। अनि सनफ्लावर सधैँ सूर्यतिर मात्र फर्किन्छ। सनफ्लावर फुल बिहान पूर्वबाट सूर्य उदा हुँदाखेरि पूर्वतिर फर्किन्छ र पश्चिम बेलुका भएपछि फेरि सनतिर फर्केर पश्चिमतिर फर्किन्छ। त्यसैले यसको फुल, यसको यो फुल सधैँ सूर्यतिर फुल्ने भयो, सूर्यतिर फर्किने भएको हुनाले यो फुलको नाम सनफ्लावर भएको हो। हो कि होइन? हो, सनफ्लावर फुल फेरि ठुल्ठुलो भएर पनि फुल्छ। आफ्टर सनफ्लावर हियर इज हिबिस्कस। कुन फुल हो यो? हिबिस्कस, एच आई बी आई एस C U S, hibiscus, H I B I S C U S, hibiscus। hibiscus लाई हामीहरूले घन्टी फुल पनि भन्छौँ। hibiscus लाई हामीले के भन्छौँ? घन्टी फुल। hibiscus पनि हाम्रो घर वरिपरि सानो सानो रुखमा फुलिरहेको हुन्छ। हुन्छ कि हुँदैन? सानो सानो बोटहरूमा फुलिरहेको हुन्छ hibiscus। रेड, येल्लो, ओरेन्ज, व्हाइट, धेरै कलरको हुन्छ यो हिबिस्कस फुल। हाम्रो स्कुलमा पनि व्हाइट, पिङ्क कलरको अनि अरू थुप्रै कलरको पनि छ। तिमीहरू स्कुलमा आएको बेलामा, अब तिमीहरू यो लकडाउनपछि स्कुल आउँछौ नि, त्यो बेलामा मैले तिमीहरूलाई यो हिबिस्कस फुल देखाउन लिएर जान्छु ल। आफ्टर हिबिस्कस हियर इज अर्किड। कुन फुल हो हिबिस्कस पछि? Orchid, O R C H I D, orchid। Once again, O R C H I D, orchid। Orchid फुल। Orchid फुललाई हामीहरूले सुनाखरी अथवा सुनगावा फुल पनि भन्छौँ। अर्किडलाई हामीहरूले के भन्छौँ रे? सुनाखरी फुल अथवा सुनगावा फुल पनि भन्छौँ। After orchid, here is bluebell. Here is bluebell. Kun phul cha orchid pachi? Bluebell flower cha. La, bluebell ko spelling pani padhne aba. B L U E B E L L, bluebell. Once again,
B-L-U-E-B-E-L-L, Bluebell, Bluebell. इसलाई हामीहरु नील बेल फ्लावर पनि भन्छौ. के भन्छौ? नील बेल फूल. के भन्छौ? नील बेल. यो ब्लू भनेको नीलो नीलो कलर हुने भएकोले यसलाई हामीहरुले नील बेल फ्लावर पनि भन्छौ. र यसलाई बेल भन्नुको मतलब यो बेल जस्तै घण्टी हुन्छ कि हुँदैन, टिङ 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 बजाउने घण्टी हो, त्यही बेल जस्तो सेपको यसको फ्लावर हुने भएकोले यसलाई नील बेल फ्लावर पनि भन्छौ. तिमीहरुलाई हाम्रो राष्ट्रिय फुलको नाम के हो थाहा छ? थाहा छ कि थाहा छैन? कति धेरैलाई त पक्कै पनि थाहा छ होला. थाहा नभए पनि आज म तिमीहरूलाई हाम्रो राष्ट्रिय फुलको बारेमा पनि पढाउँछु. ल, हाम्रो राष्ट्रिय फुलको नाम हो रोडोडेन्ड्रन. के हो? रोडोडेन्ड्रन. रोडोडेन्ड्रन हो. ल, रोडोडेन्ड्रनको स्पेलिङ पढौँ ल. R-H-O-D-O-D-E-N-D-R-O-N Rhododendron. Once again, R-H-O-D-O-D-E-N-D-R-O-N Rhododendron. Rhododendron हामीहरुको राष्ट्रिय फूल हो र यसलाई हामीहरुले के भन्छौ? लाली गुराँस पनि भन्छौ. अब म तिमीहरूलाई कपीमा फुलका नामहरू कसरी लेख्ने भनेर सिकाउन गइरहेको छु. ल हेर, सबैभन्दा माथिपट्टिको लाइनमा एन ए एम ई नेम, ओ एफ अफ, एफ एल ओ डब्ल्यू ई आर एस फ्लावर्स भनेर लेख. नेम अफ फ्लावर्स भनेर लेख्ने, त्यसपछि बिचमा एउटा लाइन बनाउने. केले? स्केलले. त्यसपछि बिचमा स्केलले एउटा लाइन बनाउने. त्यसपछि एउटा एकातिर एउटा फुलको नाम र अर्कोतिर अर्को फुलको नाम. ल हेर, जस्तै आर ओ एस ई रोज, र अर्कोतिर के छ? एल आई एल वाई लिली. जस्तै अर्को पेजमा पनि हेर त, सेम टु सेम छ. नेम अफ फ्लावर्स, त्यसपछि बिचमा स्केलले लाइन, अनि एल ओ टी यु एस लोटस, अनि त्यसपछि डी ए आई एस वाई डेजी. यस्तै गरेर रोजको तलतिर रोज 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 कपी गर्दै जाने, लिल्लीको तल लिल्ली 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 लेख्दै कपी गर्दै जाने, लोटसको तल तल लोटस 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 लेख्दै जाने, र डेजीको तल डेजी डेजी लेख्दै कपी गर्दै जाने. तिमीहरूले लेख्दाखेरि म्याडमले लेख्नु भएको जस्तै गरेर लाइनमा राम्रो ह्यान्डराइटिङ बनाएर लेख. हस्, राम्रो ह्यान्डराइटिङ बनाएर लेख नि. हस, ओके.